दर्शक तथा श्रोतावृन्द नमस्कार, बोल्दैछु बसन्ता घिमिरे। सदाको जस्तै आज पनि म नेपाली व्याकरणको अर्को भिडियो लिएर आएकी छु। आशा छ यो भिडियोबाट यहाँहरूले प्रशस्त मात्रामा ज्ञान हासिल गर्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै खालका व्याकरणका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। अनि विषयवस्तुलाई छर्लङ्ग बुझ्नको लागि भिडियोको अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। आज मैले नेपाली व्याकरणको वर्ण विन्यास अन्तर्गत पर्ने ह्रस्व दीर्घ सम्बन्धी नियम लिएर आएकी छु। ह्रस्व दीर्घ सम्बन्धी नियम। ह्रस्व सम्बन्धी नियम। उच्चारणमा छोटो समय लिने वर्णलाई ह्रस्व वर्ण भनिन्छ। प्रियहरू, हो, हामीले कुनै पनि वर्ण उच्चारण गर्दा छोटो समय लियो भने त्यसलाई ह्रस्व वर्ण भनिन्छ, भने लामो समय लियो भने त्यसलाई दीर्घ वर्ण भनिन्छ। नेपालीमा ह्रस्व वर्णहरू यी हुन्। स्वर वर्ण। हामीहरूलाई अवगतै छ नेपालीमा स्वर वर्ण र व्यञ्जन वर्ण हुन्छन् भनेर। त्यसैले यहाँ स्वर वर्ण ई, उ, ह्रस्व स्वर वर्ण हुन् भने मात्रा हामीले यहाँ देखिरहेका छौँ। यो ह्रस्व मात्रा हो भने, ह्रस्व ई मात्रा हो भने अर्को चाहिँ ह्रस्व उ मात्रा हो। व्यञ्जन वर्णसँग मिल्दा यी मात्राहरू व्यञ्जन वर्णसँग मिल्दा यस्तो हुन्छ, क प्लस ई कि, ख प्लस ई खि ह्रस्व। त्यस्तै गरी क प्लस उ कु हुन्छ भने ख प्लस उ खु हुन्छ। यसरी ई उ ह्रस्व स्वर वर्ण हुन् भने कि खि कु खु चाहिँ ह्रस्व व्यञ्जन वर्ण हुन्। क शब्दको सुरुमा ह्रस्व हुने। प्रियहरू, अब हामीले कस्ता कस्ता शब्दको सुरुमा ह्रस्व हुन्छ त, अथवा कस्ता कस्ता शब्दको सुरुको इकार र उकार ह्रस्व हुन्छ भन्ने कुरालाई स्पष्टसँग बुझ्न गइरहेका छौँ। यहाँहरूले राम्रोसँग सुनिदिनुहोला, हेरिदिनुहोला र गहिरो मनन पनि गरिदिनुहोला। एक, मूल नाम शब्दहरूको सुरुको उकार र इकार ह्रस्व हुने गर्दछ। जस्तै नुन, सिंह, जिब्रो, घिउ, इन्जिन, कुर्सी, हिउ, गुण, खुकुरी, कुकुर, इनाम, चिउरा, शुकुल, छिमेकी, किताब आदि। यहाँहरूले अवश्य पनि बुझ्नुभएको छ कि यस्ता शब्दको सुरुको इकार र उकार ह्रस्व हुने गर्दछ। त्यस्तै गरी दुई, मूल विशेषण। कस्ता कस्ता विशेषण शब्दको सुरुको इकार र उकार ह्रस्व हुन्छ त, हेर है। चिसो, चिसो भन्ने एउटा मूल विशेषण शब्द हो। यसको सुरुको अक्षर जस्तै चि ह्रस्व छ, ह्रस्व चि छ। त्यस्तै गरेर रित्तो, रि पनि ह्रस्व छ। दुब्लो, जुम्सो, उल्टो आदि
यस्ता शब्दहरू सुरुमा ह्रस्व हुन्छन्। त्यस्तै अव्यय नाम, प्रियहरू सबै अव्यय नाम शब्दहरू के हुन्छन्, सुरुका ह्रस्व हुन्छन्। जस्तै तिर, भित्र, हिजो, किन, सीत, मुनि आदि, यी सबै सुरुका अक्षर के छन्, ह्रस्व छन्। चार, व्युत्पन्न नाम। व्युत्पन्न भनेको यो पुजारी कसरी बनेको छ त, पूजा प्लस आरी मिलेर पुजारी बनेको छ। त्यसैले व्युत्पन्न नाम शब्दहरू सबै सुरुका ह्रस्व हुन्छन्। त्यसैले यो पुजारीको पु ह्रस्व छ, त्यस्तै गरी मित प्लस एरी मितेरी, यो मि ह्रस्व छ। धुपौरो, धुप प्लस औरो धुपौरो, यो सुरुको धु ह्रस्व छ। त्यस्तै गरेर बुढ्याई, बुढो प्लस आई बुढ्याई, मूर्ख प्लस आई मूर्ख्याई, सिलौटो, इन्जिनियर, मिटिङ, उम्मेदवार आदि व्युत्पन्न नाम शब्दहरूका सुरुका इकार र उकार ह्रस्व हुन्छन्। त्यस्तै गरेर पाँच नम्बरमा व्युत्पन्न विशेषण। व्युत्पन्न भनेको यहाँहरूले बुझ्नु भएको छ कि यो शब्द कसरी बनेको छ त, है, दुधालु कसरी बनेको छ भन्दा दुध प्लस आलु मिलेर दुधालु बनेको छ। हामीले पछि पढ्नेछौँ कि व्युत्पन्न शब्द कसरी बनेका हुन्छन् भनेर हामीले पढ्नेछौँ, र मैले भर्खरै पनि स्पष्ट पारिदिएकी छु कि दुध प्लस आलु मिलेर दुधालु बनेको छ। यो दुधालु शब्द व्युत्पन्न विशेषण शब्द हो, त्यसैले यो शब्दको सुरुको दु पनि के छ, ह्रस्व छ। दुधालु, नुनिलो, मिचाहा, इलमी, मुलुकी, घुमाउरो आदि व्युत्पन्न विशेषण शब्दहरू पनि सुरुमा ह्रस्व हुन्छन्। त्यस्तै गरी छ, क्रियापद, यस्ता क्रियापदहरूका सुरुका अक्षर अथवा क्रियापद शब्दका सुरुका इकार र उकार सधैँभरि ह्रस्व हुन्छ। हेर्नुहोस् त, लिन्छ, लिन्छको लि ह्रस्व छ, दीर्घ छ र छैन। त्यस्तै गरी डुल्छको डु ह्रस्व छ, डुल्छ, रुन्छ, तिर्छ, सुत्छ, किन्छ आदि यी क्रियापद शब्दहरूको सुरुको इकार र उकार ह्रस्व नै हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ कि क्रियापद शब्द सधैँ ह्रस्व हुन्छ। त्यस्तै गरी सातमा सर्वनाम को, सर्वनाम शब्दको सुरुको इकार र उकार पनि ह्रस्व नै हुन्छ। प्रियहरू यहाँहरूले ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला। हेर्नुहोस् त, तिनी, तिनी सर्वनाम हो, तिनीको सुरुको ती ह्रस्व छ। उनी सर्वनाम हो, उनी शब्दको सुरुको अक्षर उ चाहिँ यो के छ, ह्रस्व छ। अनि तिमी, इनी, उहाँ सबै ह्रस्व छन्। त्यस्तै गरी आठ, सङ्ख्यावाचक शब्द। हेर्नुहोस् है, सङ्ख्यावाचक शब्दको सुरुको इकार र उकार ह्रस्व हुन्छ। जस्तै दुई, दुई शब्दको सुरुको दु ह्रस्व छ, द प्लस उ दु। उन्नाइस, यो उ चाहिँ ह्रस्व छ। अनि त्रिपन्न, त्रिसठी, त्रिचालिस, उन्तिस आदि सङ्ख्यावाचक शब्दका सुरुका इकार र उकार के हुन्छन्, ह्रस्व नै हुन्छन्। त्यस्तै गरी हामीले बुझ्न गइरहेका छौँ खमा शब्दको बिचमा ह्रस्व हुने। प्रियहरू अब हामीले बुझ्नुपर्छ कि कस्ता शब्दको बिचमा ह्रस्व हुन्छ त। हेर्नुहोस् है, एक, मूल नाम, मूल नामको
शब्दको बीचको इकार र उकार ह्रस्व हुन्छ। जस्तै कपुर, हेर्नुहोस् त यहाँ पु के छ, बीचको पु चाहिँ ह्रस्व छ। त्यस्तै गरेर मानिस, यो मानिस शब्दको बीचमा नि आएको छ, यो नि पनि के छ, ह्रस्व छ। त्यस्तै गरी भानिज, कुकुर, अफिस, कानुन, गरिब, तरिका, नतिजा, महिना, रेडियो, तरुल, स्कुल आदि शब्दहरूको बीचको इकार र उकार हामीले ह्रस्व देखेका छौँ। त्यसैले मूल नामको बीचको शब्द ह्रस्व हुन्छ। त्यस्तै गरी मूल विशेषण, हेरौँ है, बीचको अमिलो, अमिलो भन्ने विशेषण शब्द हो, मूल विशेषण शब्द हो। यसको बीचको इकार, मीमा लागेको इकार ह्रस्व छ, नुनिलो नि ह्रस्व छ, गुलियो, हरियो, बाटुलो आदि सबै ह्रस्व हुन्छन्। त्यस्तै गरी क्रियापद, क्रियापदको बीचको अक्षर पनि के हुन्छ, ह्रस्व नै हुन्छ। प्रियहरू, हामीले कहिले पनि क्रियापदको बीचको इकार र उकार दीर्घ लेख्नु हुँदैन। हेर्नुहोस् है, यहाँ उभिन्छ, पिउ छ, पिउको उ ह्रस्व छ, पढिरहन्छ को ढी ह्रस्व छ, हेरिरहन्छ, चम्कियो, गुनगुनाउनु, गुटमुटिनु, झर्कियो आदि क्रियापदका बीचका शब्दहरू अथवा बीचका अक्षरहरू के छन्, सबै ह्रस्व छन्। त्यस्तै गरी विशेषण, विशेषणको बीचको अक्षर पनि के हुन्छ, ह्रस्व नै हुन्छ। जस्तै नुनिलो, यो विशेषण हो, गुनिलो पनि विशेषण हो, रसिलो, पोसिलो, हँसिलो, मौखिक, मासिक, दैनिक, अन्तिम यी सबै विशेषण शब्दका बीचका इकार के छन्, सबै ह्रस्व छन्। त्यस्तै गरी प्रियहरू पाँचमा अव्यय शब्द, अव्यय शब्द पनि सधैँभरि ह्रस्व नै हुन्छन्। प्रियहरू, यहाँहरूले यो कुरालाई मनन गर्नुहोस् कि अव्यय शब्दहरू सधैँभरि सबै शब्दहरू ह्रस्व नै हुन्छन्। जस्तै अहिले, पहिले, बाहिर, दिउँसो, उहिले, कहिले यी सबै अव्यय शब्द हुन् र यिनीहरू ह्रस्व नै छन्। त्यस्तै गरी सर्वनाम शब्दको बीचको इकार अथवा उकार पनि के हुन्छ, ह्रस्व नै हुन्छ। यहाँ हजुर, मौसुफ भन्ने दुईवटा सर्वनाम आएका छन्। सुरुको हजुर, हेर्नुहोस् त बीचको जु चाहिँ ह्रस्व नै छ भने मौसुफको सु पनि के छ, ह्रस्व नै छ। अब हामीले शब्दको अन्त्यमा ह्रस्व हुने शब्दहरू हेर्न गइरहेका छौँ। कस्ता शब्दको अन्त्यमा ह्रस्व हुन्छ त हेरौँ है त। पुलिङ्गी शब्दहरू, प्रियहरू हामीहरूले यो कुरा बुझ्नुपर्छ कि अपवादको रूपमा हात्ती, सम्धि, स्वामी, खसी, जोगी यी शब्दहरू पुलिङ्ग शब्द हुँदा हुँदै पनि के हुन्छन् भन्दा अन्त्यमा दीर्घ हुन्छन्। जस्तै हात्ती पुलिङ्ग शब्द हो नि, हात्तीको स्त्रीलिङ्ग के हो, ढोई, होइन र, ढोई स्त्रीलिङ्ग शब्द हो भने हात्ती के हो, पुलिङ्ग शब्द हो। यो
हात्ती पुलिङ्ग शब्द हुँदा हुँदै पनि अन्त्यमा के छ? दीर्घ छ। त्यस्तै गरेर सम्धि, स्वामी, खसी, जोगी यिनीहरू पुलिङ्ग शब्द हुँदा हुँदै पनि अपवादको रूपमा यी शब्दको अन्त्यमा दीर्घ हुन्छ भने अरू सबै पुलिङ्गी शब्दहरू के हुन्छन्? ह्रस्व हुन्छन्। हेरौँ है त, जस्तै दाजु, हेर्नुहोस् त यहाँ दाजुको अन्त्यको जु चाहिँ ह्रस्व छ। भाइ, भाइको पनि ह्रस्व छ। हामीले कतिपय अवस्थामा भाइ लेख्दा दीर्घ ई लेख्छौँ, माथि ई रेफ दिन्छौँ, दीर्घ बनाउँछौँ, तर त्यो सरासर के हो? गल्ती हो। अब हामीले यो कुरा बुझ्नुपर्छ कि अपवादको रूपमा हात्ती, सम्धि, स्वामी, खसी, जगी बाहेकका सम्पूर्ण शब्दहरू अन्त्यका इकार उकार के हुन्छन्? ह्रस्व नै हुन्छन्। दाजु, भाइ, नाति, बाबु, ज्वाइँ, पोई, पति, भिनाजु, फुपाजु, गुरु आदि यी सबै शब्द पुलिङ्ग हुन् र यिनको अन्त्यको इकार र उकार पनि के छ? ह्रस्व नै छ। त्यस्तै गरी दुई नम्बर, उकारान्त निर्जीव नाम। प्रियहरू, उकारान्त भनेको अन्त्यमा उ आउने, अन्त्यमा उ आउने सबै निर्जीव नाम शब्दहरू के हुन्छन्? ह्रस्व हुन्छन् भनेको छ। जस्तै घिउ, यो घिउ शब्द निर्जीव नाम शब्द हो भने यहाँ उ आएको छ, अन्त्यमा उ आएको छ, त्यसैले यो घिउ शब्द ह्रस्व हुन्छ। त्यस्तै गरी जिउ, ठाउ, गाउ, आलु, उ, आलुको कसरी यहाँ उ छैन त भन्नु होला नि, फेरि यहाँ ल प्लस उ मिलेर लु बनेको हुन्छ, त्यसैले आलु ह्रस्व छ। दाउ, केराउ, मासु, मानु यी सबै शब्दहरू के छन्? अन्त्यमा ह्रस्व नै हुन्छन्। तिन, आई, आई, याई प्रत्यय लागेर बनेका भाववाचक नाम। हेर्नुहोस् है प्रियहरू, यहाँ आई प्रत्यय लागेर बनेका, जस्तै पढ प्लस आई पढाई, यो भाववाचक नाम हो। पढाई, गराई, हँसाई भाववाचक नाम हुन्। पढ प्लस आई पढाई, गर प्लस आई गराई, हाँस प्लस आई हँसाई, त्यसैले आई प्रत्यय लागेर बनेका भाववाचक नाम पनि के हुन्छन्? ह्रस्व हुन्छन्। अन्त्यमा ई ई के छ? ह्रस्व नै छ। त्यस्तै गरी आई प्रत्यय लागेको भनेको छ यहाँ बसाई, बसाई आई के भएको छ? ह्रस्व नै छ। त्यस्तै गरी रजाई, रजाई पनि के छ? ह्रस्व नै छ। त्यस्तै गरी याई प्रत्यय लागेको भनेको छ याई बुढो प्लस याई बुढियाई, है मूर्ख प्लस याई मूर्ख्याई, यी शब्द पनि के छन्? ह्रस्व नै छन्। त्यसैले यस्ता आई याई याई प्रत्यय लागेर बनेका भाववाचक नाम पनि के हुन्छन्? सबै ह्रस्व नै हुन्छन्। चार, अव्यय शब्दहरू। प्रियहरू, सबै अव्यय शब्दको अन्तिमको इकार र उकार पनि के हुन्छ? ह्रस्व नै हुन्छ है। सुरुको पनि ह्रस्व हुन्छ र के भनेको छ, अन्त्यको पनि ह्रस्व नै हुन्छ। हेर्नुहोस् है, अघि, माथि, मुनि, भोलि, राति, पारी, लागि, देखि, चाहिँ, खाली, पनि, किनकि, वारिपारी आदि यी सबै अव्यय शब्द हुन् र यी अव्यय शब्दको अन्त्यका इकार अथवा उकार के छन्?
धेरै जसो इकार नै छन्, यी के छन्, ह्रस्व नै छन्। र त्यसैले अव्यय शब्दका अन्त्यका इकार ह्रस्व हुन्छन्। त्यस्तै गरी अन्त्यमा ती आउने सर्वनामबाट बनेका शब्द, अन्त्यमा ती आउने सर्वनामबाट बनेका शब्दहरू पनि के हुन्छन्, ह्रस्व नै हुन्छन्। जस्तै यति, उति, जति, कति, त्यति आदि। छ, अन्त्यमा टी, ती, धी, नी, पी, बी, सी हुने तत्सम भनेको संस्कृत भाषाबाट नेपाली भाषामा जस्ताको तस्तै आएका शब्दलाई हामीले तत्सम शब्द भन्छौँ। यस्ता शब्दहरू पनि के हुन्छन्, अन्त्यका ह्रस्व नै हुन्छन्। हेरौँ है त प्रियहरू, हेर्नुहोस् है, सृष्टि लगायतका यी सम्पूर्ण शब्दहरू संस्कृत भाषाबाट हाम्रो नेपाली भाषामा जस्ताको तस्तै रूपमा यिनी आएका हुन्, रूप नफेरिकन। त्यसैले यस्ता शब्दहरू के छन्, सबै ह्रस्व छन् र ह्रस्व नै हुन्छन्। हेरौँ है, सृष्टि, दृष्टि, त्रुटि, मति, शक्ति, भक्ति, क्षति, रीति, नीति, व्यक्ति, कृति, इति, मूर्ति, उन्नति, स्थिति, विधि, अवधि, बुद्धि, शुद्धि, गलानी, मुनि, शनि, लिपि, यद्यपि, कवि, छवि, रवि, कृषि, ऋषि आदि सबै शब्दको अन्त्यको अक्षर के छन्, ह्रस्व छन्। दीर्घ सम्बन्धी नियम, प्रियहरू हामीले तिनजेलसम्म ह्रस्व सम्बन्धी नियमको बारेमा पढिसक्यौँ। अब हामीले दीर्घ सम्बन्धी नियमको बारेमा पढ्न गइरहेका छौँ। उच्चारणमा लामो समय लिने वर्णलाई दीर्घ वर्ण भनिन्छ। हो, उच्चारणमा छोटो समय लिने वर्णलाई ह्रस्व वर्ण भनिन्छ भने लामो समय लिने वर्णलाई दीर्घ वर्ण भनिन्छ। नेपालीमा दीर्घ वर्ण यी हुन्। जस्तै दीर्घ वर्ण ई, उ। यहाँ के भएको छ भने उच्चारण गर्दा लामो समय लागेको छ। ई, उ। त्यस्तै गरी मात्रा, यो सुरुको दीर्घ ई मात्रा हो भने यो अन्त्यको दीर्घ अ उ मात्रा हो। अब व्यञ्जन वर्णसँग मिल्दा यी मात्राहरू क प्लस ई की, ख प्लस ई खि, यी मात्रा मिल्दा की खि दीर्घ बनेका छन्, इकार। अब त्यस्तै गरेर उकार लाग्दा क प्लस उ कु, ख प्लस उ खु। त्यसैले यी वर्णहरूलाई उच्चारण गर्दा लामो समय लागेको छ, त्यसैले यिनीहरू के हुन्, दीर्घ हुन्। शब्दको सुरुमा दीर्घ हुने, अब हामीले कस्ता कस्ता शब्दको सुरुमा दीर्घ हुन्छ त भन्ने कुरा सिक्न गइरहेका छौँ। एक, संख्यावाचक नाम, संख्यावाचक नामको शब्दको सुरुको इकार के हुँदो रहेछ, दीर्घ हुँदो रहेछ। हेरौँ है त, तीन, तीन संख्यावाचक नाम हो नि, त्यसैले ती के छ, दीर्घ छ। बिस, बिस शब्दको बी सुरुको बी के छ, दीर्घ छ। त्यस्तै गरी तिस, तिनेक, बिसेक, यी सबै के हुन्छन्, सुरुका दीर्घ
हुन्छन्। त्यस्तै गरी दुईमा तत्सम दीर्घ ई शब्द, जस्तै ईश्वर। तत्सम भन्ने कुरा हामीले अघि पनि सुनिसकेका छौँ, बुझिसकेका छौँ प्रियहरू। तत्सम भनेको संस्कृत भाषाबाट नेपाली भाषामा जस्ताको तस्तै रूप नफेरिकन आएका शब्दलाई तत्सम शब्द भनिन्छ। र यी सुरुका यी शब्द के हुन्छन्, यीबाट सुरु हुने यी तत्सम शब्दहरू दीर्घ नै हुन्छन्। जस्तै ईश्वर संस्कृतबाट जस्ताको तस्तै नेपालीमा आएको शब्द हो, त्यसैले यसको सुरुको ई पनि हामीले के लेख्नुपर्छ, दीर्घ लेख्नुपर्छ, र यहाँ पनि दीर्घ नै छ। त्यस्तै गरेर दिन, दिन भनेको यहाँ दुखी भन्ने अर्थ लाग्छ है, यसको दीर्घ दिनको दुखी भन्ने अर्थ लाग्छ, त्यसैले यो पनि दीर्घ छ। त्यस्तै गरी हीन, बीच, बीज, नीच, जीव, शीत, गीत, दीप, वीर, टीका, पीडा, शील, तीव्र, शीर्षक, जीवन, सीप, शीघ्र, दीक्षा आदि शब्दहरूको सुरुको इकार ई के छ, अथवा ई आउने इकार दीर्घ हुन्छ। त्यस्तै गरी तिनमा तत्सम दीर्घ उ शब्द, तत्सम भनेको संस्कृतबाट नेपालीमा जस्ताको तस्तै आएका, र उ शब्द है दीर्घ उ शब्द, जस्तै नूतन, नूतनको नु के छ, दीर्घ छ, नूतन भनेको नयाँ। पूजा, पूर्व, भूमि, मूल, मूर्ख, मूर्ति, दूषित, भूत, सूर्य, मूल्य, शून्य आदि शब्दहरू, यी शब्दहरू संस्कृतबाट आएका रहेछन् भन्ने कुरा पनि हामीले बुझ्यौँ, र यी शब्दहरू सुरुका दीर्घ हुन्छन् भन्ने कुरा पनि हामीले बुझ्यौँ। त्यस्तै गरेर दीर्घ शब्दको उच्चारण गर्दा लामो समय लाग्ने कुरा पनि हामीले यहाँबाट बुझिरहेका छौँ। चारमा विशेषण शब्द, विशेषण शब्दको सुरुको इकार र उकार दीर्घ हुन्छ। जस्तै ठुलो, ठुलो विशेषण हो, सुरुको यो ठु के छ, दीर्घ छ, उता फर्केको छ है। हामी कतिपय अवस्थामा ह्रस्व र दीर्घ कस्तो, कता फर्केको, के हो, यताबाट उताबाट भनेर कन्फ्युज पनि हुन सक्छौँ। त्यसैले यहाँहरू स्पष्ट हुनु होला कि मैले सुरुमा मात्रा पनि देखाइदिएकी छु, ह्रस्व र दीर्घका मात्रा पनि मैले देखाइदिइसकेकी छु, र यहाँबाट पनि हजुरले स्पष्टसँग बुझ्न सक्नुहुन्छ कि यो ठु, ठुको यो उकार दीर्घ हो, बुको यो उकार दीर्घ हो, त्यस्तै गरेर पु, पुराको यो इकार दीर्घ हो, अनि मिठो, मिठोको यो मि के हो, दीर्घ इकार हो, दीर्घ यताबाट हुन्छ दाहिने हाततिरबाट। मिठो, तितो, यी सबै विशेषण शब्दहरू के हुन्छन्, दीर्घ हुन्छन्। त्यस्तै गरी अब हामीले शब्दको बीचमा दीर्घ हुने शब्दहरू हेर्न गइरहेका छौँ। एकमा संख्यावाचक शब्द, संख्यावाचक शब्द भन्नाले 22, 24, 40, 32, 19 भन्ने हामी बुझ्दछौँ, र यिनको बीचको के छ, इकार र इकार दीर्घ छ। जस्तै 22, हेर्नुहोस् त यहाँ ई दीर्घ छ, 24 बी दीर्घ छ, 40 ली दीर्घ छ, त्यस्तै गरेर 32, 19
यी सबै के छन्? दीर्घ नै छन्। अब हामीले यो कुरा बुझ्नुपर्छ कि सङ्ख्यावाचक शब्दको बीचको अक्षर पनि के हुँदो रहेछ? दीर्घ हुँदो रहेछ। त्यस्तै गरी इच्छार्थक क्रिया जस्तै पढुन्, जाउन्, लेखुन्, खाउन्, बसुन्, के हुन्? यिनी सबै क्रियाहरू इच्छार्थक क्रिया हुन् र यिनको बीचको उकार पनि के छ? सबै दीर्घ नै छ र दीर्घ नै लेख्नु पर्छ। पढुन् इच्छार्थको, मेरा छोराछोरीले राम्रोसँग पढुन् भन्ने र आफ्नो इच्छा प्रकट गरिएको हुन्छ। यो पढुन् शब्दको ढु चाहिँ के हुन्छ? ह्रस् दीर्घ हुन्छ। त्यस्तै गरी तिनमा बीचमा ई दीर्घ हुने अन्य केही तत्सम शब्दहरू है। बीचमा ई दीर्घ हुने संस्कृतबाट आएका केही शब्दहरू पनि के हुन्छन्? दीर्घ नै हुन्छन्। जस्तै परीक्षा। अब हामीले यो कुरा बुझ्नुपर्छ कि यो परीक्षा भन्ने शब्द संस्कृतबाट नेपालीमा आएको रहेछ। संस्कृतबाट रूप परिवर्तन नभइकन जस्ताको तस्तै नेपालीमा आएको रहेछ र यस्ता शब्दहरूका बीचका इकार के हुन्छन्? दीर्घ हुन्छन्। हेरौँ है त, परीक्षा, नवीन, विहीन, सुशील, अत शरीर, कुलीन, प्राचीन, ग्रामीण, समीप, यस्ता शब्दहरूका बीचका इकार के छन्? दीर्घ नै हुन्छन् र दीर्घ नै लेख्नु पर्छ। त्यस्तै गरी चार, इय प्रत्यय लागेका शब्दहरू। तिनीहरू यहाँहरूले एकदमै ध्यान दिएर यहाँ सुन्नुहोला, हेर्नुहोला है त। इय प्रत्यय लागेका सबै शब्दहरू के हुन्छन्? दीर्घ हुन्छन्। तर अपवादको रूपमा राष्ट्रिय शब्द चाहिँ ह्रस्व हुन्छ। हेर्नुहोस् है यहाँ, इय राष्ट्र प्लस इय राष्ट्रिय, राष्ट्रिय ह्रस्व हुन्छ भने केन्द्र प्लस इय केन्द्रीय, क्षेत्र प्लस इय क्षेत्रीय, त्यस्तै गरी आत्मीय, भवदीय, राजकीय, नाटकीय आदि शब्दहरू के हुन्छन्? दीर्घ हुन्छन् तर राष्ट्रिय चाहिँ ह्रस्व हुन्छ। त्यस्तै गरी पाँच, बीचमा उ दीर्घ हुने शब्दहरू। बीचमा उकार दीर्घ हुने शब्दहरू के रहेछन् त हेरौँ है। अचुक, अटुट, अधुरो, अपुरो, समूह, मयूर, अनुकूल, अपूर्व, अपूर्ण, अंगूर, अनुभूति, कौतूहल आदि शब्दहरू के हुन्छन्? दीर्घ हुन्छन्। शब्दको अन्त्यमा दीर्घ हुने। प्रियहरू, कस्ता कस्ता शब्दको अन्त्यमा इकार र उकार दीर्घ हुन्छ त भन्ने कुरा मैले एउटा गीतबाट पनि भन्न गइरहेकी छु। यहाँहरूले ध्यान दिएर सुन्नुहोला। सर्वनाम विशेषण जाति पेसा थर स्त्रीलिङ्ग शब्दको अन्त्यमा दीर्घ हुन्छ, दीर्घै लेख्ने गर। यसबाट हामीले के बुझ्छौँ भने सर्वनाम विशेषण जाति पेसा थर त्यस्तै गरेर स्त्रीलिङ्गी शब्दको यी सबै शब्दको अन्त्यको इकार र उकार दीर्घ हुन्छ, त्यसैले हामीले पनि दीर्घै लेख्नु पर्छ भन्ने कुरा बुझिन्छ। अब हामीले यहाँ कस्ता कस्ता शब्द दीर्घ हुँदा रहेछन् त भन्ने कुरा हेरौँ है त। सर्वनाम शब्द हो,
अघि हामीले सुरुमै गीतबाट पनि यो कुरा बुझिरहेका छौँ। सर्वनाम शब्दको अन्त्यको इकार र उकार दीर्घ हुन्छ। हेर्नुहोस् है त, यहाँहरूले अलमलमा पर्नु पर्दैन। सबै सर्वनाम शब्दका अन्त्यका इकार र उकार दीर्घ हुन्छन्। यो एकदमै सजिलो नियम पनि छ। हजुरहरूले अगाडिको गीतलाई मनन गर्नुभयो भने, कापीमा लेखेर राख्नुभयो भने यहाँहरूलाई एकदमै सजिलो हुनेछ। हामी, उनी, यिनी, तिनी, ऊ, ती, यी, तपाईँ, आफू, यी सबै सर्वनाम शब्दहरू के छन्? अन्त्यमा दीर्घ छन्। त्यस्तै गरी दुई, विशेषण शब्द। विशेषण शब्दका अन्त्यका इकार र उकार के हुन्छन्? सबै दीर्घ हुन्छन्। जस्तै धनी, राम्री, गोरी, गोडी, जाति, बाठी, सानु, उल्लु, दामी, लोभी, नेपाली, जापानी, यी सबै विशेषण शब्दका अन्त्यका इकार र उकार के छन्? दीर्घ छन् र दीर्घै लेख्नु पर्छ। त्यस्तै गरी जाति, पेसा, थर बुझाउने शब्दहरू हेर्नुहोस् है। कामी, दमाई, हेर्नुहोस् है, सबै अन्त्यका दीर्घ छन्। हेर्दै जानुहोस् त, कामी, दमाई, सार्की, सिकर्मी, पेसा, सिकर्मी, डकर्मी, सिपाही, विद्यार्थी, धोबी। त्यस्तै गरेर थर, भण्डारी, भट्टराई, प्राजुली, रेग्मी, राई आदि, यी सबै के हुन्छन्? दीर्घ नै हुन्छन्। जाति, पेसा, थर बुझाउने अन्त्यका शब्दका अन्त्यका इकार के हुन्छन्? दीर्घ हुन्छन्। त्यस्तै गरी चारमा स्त्रीलिङ्ग शब्द। हेर्नुहोस् है, स्त्रीलिङ्गी शब्दका अन्त्यका इकार र उकार सधैँभरि दीर्घ नै हुन्छन्। यो कुरा पनि हामीले एकदमै ध्यान दिनुपर्छ, हामीले बुझ्नुपर्छ। जस्तै दिदी, बहिनी, छोरी, भाउजू, हेर्नुहोस् त यहाँ सबै दीर्घ छन्। भाउजू दीर्घ छ, माइजू है, बुहारी, कवयित्री, कवयित्री भनेको कवि को स्त्रीलिङ्ग कवयित्री, चेली, फुपू, हेर्नुहोस् है सबै दीर्घ छन्, सासु, रानी, गाई, भैँसी, चौरी आदि, यी स्त्रीलिङ्गी शब्दका अन्त्यका इकार र उकार दीर्घ हुन्छन्। त्यसैले हामीले दीर्घै लेख्नु पर्छ। पाँच, यी प्रत्यय लागेका भाववाचक नाम पनि के हुन्छन्? दीर्घ हुन्छन् है प्रियहरू। भाववाचक नाम, यी प्रत्यय लागेका जस्तै गरिबी, नोकरी, चोरी, चाकरी, इमान्दारी, जवानी, बोली, यी सबै भाववाचक नाम हुन्, यी प्रत्यय लागेका। त्यसैले यी सबै के हुन्छन्? दीर्घ नै हुन्छन्। छ, ठाउँ र नदी बुझाउने शब्दको अन्त्यमा पनि के हुन्छ? दीर्घ नै हुन्छ। जस्तै ठाउँ, गुल्मी, गुल्मी एउटा ठाउँ हो, गुल्मी, हेर्नुहोस् त मी दीर्घ छ, मी, कास्की, लुम्बिनी, रेडे, ठाउँ बुझाउने। त्यस्तै गरी कोशी, गण्डकी, कडाली, मेची, नदी बुझाउने शब्द पनि के हुन्छन्? दीर्घ नै हुन्छन्। त्यस्तै गरी हामी सातमा पुगिसकेका छौँ। सातमा अन्त्यमा हि आउने केही शब्दहरू हेरौँ है त। अन्त्यमा हि आउने सबै शब्दहरू दीर्घ हुन्छन्, तर अपवादको रूपमा चाहिँ के हुन्छ? ह्रस्व नै हुन्छ। यो नियम पनि एकदमै सजिलो छ। हेर्नुहोस् है प्रियहरू, सुन्नुहोस् के भने, अन्त्यमा हि आउने सबै दीर्घ हुन्छन्, तर चाहिँ के हुन्छ? ह्रस्व हुन्छ। जस्तै चाहिँ यहाँ ह्रस्व छ भने उही, कही, यही, जही, तही के छन्? दीर्घ छन्। त्यसैले हामीले
दीर्घ नै लेख्नु पर्छ। अन्त्यमा अरि आउने शब्द, अन्त्यमा अरि आउने शब्द दीर्घ हुन्छन्। जस्तै राम्ररी, यसरी, उसरी, कसरी, जसरी, बेसरी आदि यी शब्दहरू के छन्? दीर्घ छन्। यी शब्दहरू दीर्घ हुन्छन्। त्यस्तै नौ, सानालाई बुझाउने लघुवाचक शब्द। जस्तै डाली, सानालाई बुझाउँछ नि, डालो डालोबाट डाली बनेको छ। सानोलाई बुझाउन डाली शब्द आएको छ। डाली, खुर्पी, अनि कोदाली, कोदालोको कोदाली, थैलोको थैले हुन्छ सानो बुझाउने अथवा लघुवाचक शब्दहरू के हुन्छन्? दीर्घ हुन्छन्। त्यस्तै गरी दस, निर्जीव इकारान्त शब्द। के भन्न खोजेको छ भने निर्जीव र इकारान्त भनेको अन्त्यमा ई आउने, अन्त्यमा ई आउने शब्द के हुन्छन्? दीर्घ हुन्छन्। जस्तै घडी, यो घडी निर्जीव शब्द हो नि, सजीव शब्द होइन, निर्जीव शब्द हो र अन्त्यमा ई आएको छ, इकारान्त आएको छ, त्यसैले यो दीर्घ छ। अरू पनि टोपी, पानी, फर्सी, कौसी यी आदि शब्दहरू के हुन्छन्? दीर्घ हुन्छन्। प्रियहरू, आज हामीले ह्रस्व दीर्घको बारेमा रोचक तरिकाले सिक्यौँ र यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यस्तै यस्तै भिडियो सबैभन्दा पहिले पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।